अफफल आलमको घटना र यो घटना एउटै हो अफथल आलमले पनि के गरेको छ भनेदेखि जिउँदै मान्छेहरूलाई चाहिँ त्यत्रो चाहिँ चिम्नीको चिम्नी इटा भट्टामा हालेको छ तपाईँको चाहिँ अया अया भन्दै भन्दै छटपट्टि छटपट्टि जिउँदो मान्छेलाई चुलुममा लगेर चाहिँ चिम्नीको इँटा भट्टामा लगेर हो उसलाई पनि छिटोभन्दा छिटो चाहिँ यसरी चाहिँ जन्मकै त्यो सजा सजाय हुनु पर्यो तर खबरदार तर खबरदार रेशम चौधरी जेल गइरहँदाखेरि एउटा शक्तिको आडमा नेपाली काङ्ग्रेसको शक्तिको आडमा तपाईँको चाहिँ के अरे चाहिँ अहिलेको चाहिँ के अरे चाहिँ प्रचण्ड केपिओलीको शक्तिको आडमा खबरदार अफ्तल आलम बस्नेको के अरे चाहिँ बस्ने दुस्साहस हामीले चाहिँ देखेका छौँ बचाउने दुस्सास गरेको हामीले देखेका छौँ ऊ बच्छ कि ऊ चोखिन्छ कि भन्ने हामीले चाहिँ त्यो खालको चाहिँ नजरअन्दाज अड्कलबाजी गरेका छौँ तर खबरदार अफ्तल आलमलाई पनि यस्तै कारवाही होस् चोखिने राजनीतिक आन्दोलन हुने अरूले गरेको आन्दोलन चाहिँ व्यक्तिगत आन्दोलन हुने अथवा व्यक्तिगत ऋषि हुने त होइन नि त साथीहरू तपाईँको चाहिँ राजनीतिक पार्टीले गरेको आन्दोलन भनेको चाहिँ तपाईँको चाहिँ एउटा मान्छेलाई चाहिँ प्रतिशोधको आधारमा राजनीतिक पार्टीको आन्दोलन भनेको प्रतिरोधात्मक आन्दोलन हुन्छ राजनीतिक पार्टीको आन्दोलन भनेको प्रतिरोधात्मक सङ्घर्ष हुन्छ राजनीतिक पार्टीको आन्दोलन भनेको चाहिँ एउटा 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 प्रतिरोधात्मक क्रान्ति हुन्छ त्यो खालको हुन्छ नि त तपाईँको यो त भनेको त चाहिँ एउटा व्यक्तिगत प्रभाव आधारले चाहिँ तपाईँको चाहिँ कोही मान्छे रिसुटो काहीँ केही भयो टिकापुर घटनामा जो आरोपित थिए उनीहरूले सजाय पाएको ठिक हो भन्नुहुन्छ तपाईँ यो ठिक भन्छु मैले चाहिँ तपाईँको यति भनिरहे यहाँ चाहिँ एकाध कुनै तबकाले एका कुनै के अरे चाहिँ अमुक तत्त्वहरूले चाहिँ तपाईँको चाहिँ यसलाई चाहिँ एउटा चाहिँ आन्दोलनको रूप दिएर चाहिँ यसलाई चाहिँ बचाउनु पनि खोजिरहेका छन् आन्दोलनको रूप लिएर चाहिँ होइन के अरे चाहिँ यो टिकापुर घटनाका हत्याराहरूलाई चाहिँ कारवाही गरियो भनेदेखि जेल सजाय गरियो भनेदेखि अहिलेसम्मका चाहिँ परिवर्तनकारी आन्दोलन का घटनाहरूका गा, गा, चाहिँ का घटनाहरूमा घटेका घटनाहरूलाई किन चाहिँ सर्वोच्च निकायले चाहिँ दोषी प्रमाणित गर्दैन भन्ने खालको एउटा प्रश्न चिन्ह पनि उठेको छ हो हो तपाईँको चाहिँ त्यो हो त्यही त भनेको होइन उहाँमा आफ्नोमा अडान छैन ढुल्मुलेपन छ अनि फेरि चाहिँ उहाँलाई फेरि चाहिँ हिजो चाहिँ दोकालमा चाहिँ बा भुलचुक बस्दा चाहिँ हामीले पनि कहाँ के गर्यौँ कि भन्ने खालको एउटा चाहिँ छुकछुकी पनि छ होइन चाहिँ त्यो कारणले गर्दाखेरि चाहिँ उहाँले चाहिँ यसबाट चाहिँ अलिकति चाहिँ आफूलाई चाहिँ अलि अलि माथि बनाउनु खोज्नु भएको त्यो आफ्नो ठाउँमा छ होइन तर चाहिँ समग्रमा भन्नु भन्नुपर्दाखेरि चाहिँ टिकापुर हत्याकाण्ड भनेको चाहिँ एउटा साँच्चीकै हत्याकाण्ड हो तपाईँको चाहिँ टिकापुर हत्याकाण्ड भनेको दरबार हत्याकाण्ड जस्तै हो तपाईँको ती टिकापुर हत्याकाण्डलाई हामीले राजनीतिकरण गर्नु हुँदैन पूर्वाग्रहले गर्दाखेरि त्यस्तो भएको हो तपाईँको पूर्व नेकपा माओवादीले सत्र हजार मान्छे मार्यो पहिलाका कम्युनिस्टहरूले पनि धेरै मान्छे मारेर आए काङ्ग्रेसले पनि मारेर आए ती सबैलाई व्यक्तिगत इस्युको रूपमा बनाउनु पर्ने होइन होइन हो तपाईँको तपाईँ तपाईँले भन्नुभएको एक कालसम्म ठिक हो तर यसलाई हिजोको घटना र हिजोका दुई हजार सात सालदेखि अहिलेसम्मका चाहिँ दुई सय चार वर्षको राजतन्त्र फ्यानेसम्मको गणतान्त्रिक आन्दोलनसम्मको घटनाक्रम हेर्दाखेरि विभिन्न घटना छन् तर चाहिँ त्यति बेलाको घटना र यो घटनालाई चाहिँ कम्पेयर गर्न मिल्दैन साथीहरू चाहिँ र तपाईँले भनिहाल्नुभयो तपाईँको अहिलेसम्मका राजनीतिक घटनामा चाहिँ कहाँ त्यस्ता ठुला ठुला जगनी अपराधहरू भयो होलान् होला काहीँ चाहिँ के अरे चाहिँ दाल फुस्दाखेरि घुनपुसियो होलान् तर दुई हजार सात सालदेखिको एउटा के अरे चाहिँ राणा शासन अन्त्य गर्नेदेखिको अहिलेसम्म चाहिँ राजतन्त्र अन्त्य गर्नेसम्मको आन्दोलन हेर्दाखेरि तपाईँको कहीँ पनि त्यस्तो खालको कायतापूर्वक घटना भएको हामीले चाहिँ देखेका छैनौँ केही समय अगाडि जिल्ला अदालतले तिन वर्ष कैद सजाय तोकेपछि फेरि पनि मुख्य अदालतमा पुगेका रेशम चौधरी लगायतका आरोपित व्यक्तिको उक्त अदालतले आजीवन कारावासको सजाय सुनाएको छ यसै विषयमा आज हामीसँग कुरा गर्नको लागि हुनुहुन्छ भावना विद्रोहीजी उहाँलाई स्वागत गरौँ स्वागत छ यहाँलाई धन्यवाद जस्तो अहिले जुन समाचार भइरहेको छ तपाईँले हेर्नुभएको छ यो रेशम चौधरी लगायत जुन नौजनालाई चाहिँ तपाईँको आजीवन कारावासको सजाय सुनाएको छ यो विषयमा के भन्नुहुन्छ तपाईँ आजभन्दा करिब पाँच वर्ष अगाडि जसरी एउटा चाहिँ कायरतापूर्वक ढङ्गबाट एउटा चाहिँ एक्काइस शताब्दीमा शताब्दी पनि भन्न लाज मर्दो घिन लाग्दो एउटा चाहिँ के अरे चाहिँ युगमा तपाईँको चाहिँ एउटा चाहिँ कायरतापूर्ण ढङ्गबाट एउटा बर्बर ढङ्गबाट एउटा चाहिँ एउटा चाहिँ बर्बरतापूर्ण ढङ्गबाट नैसर्गिक तरिकाले विवत्स तरिकाले जुन पाँच वर्ष अगाडि एउटा चाहिँ कैलालीको टिकापुरमा चाहिँ एउटा खालको चाहिँ घटना भएको थियो जब कि हाम्रो देशका चाहिँ अनुहार प्रहरी जवानहरूलाई र अठार महिनाको बच्चालाई जिउँदै चाहिँ आगो लगाइएको थियो मारिएको थियो यसले बडो नरसंहार गरेको थियो यसले आम नेपालीको मन छोएको थियो यो यो आ, हामी भावस्त भएका थियौँ हामी मर्माहत भएका थियौँ हामी पीडित भएका थियौँ र यो मर्माहत यो पीडादायक स्थितिमा यो बिचको अन्तरालमा हामीले जुन खालको चाहिँ एउटा चाहिँ हत्यारालाई कारवाही हुन्छ कि हुँदैन हत्यारालाई चाहिँ आजीवन जेल कैद हुन्छ कि हुँदैन भन्नेमा हामी चाहिँ चिन्तित छौँ थियौँ हामी थी, चाहिँ भाव स्तब्ध थियौँ हामी चाहिँ एउटा चाहिँ भाव तुल्य थियौँ यो अवस्थामा हामीले चिन्ता जाहेर गरिरहेको स्थितिमा हामी चाहिँ भाव स्तब्ध भइरहेको स्थितिमा आज जुन नेपालको सर्वोच्च अदालतले एउटा खालको चाहिँ गरिमामै उच्च कोटबाट चाहिँ जुन एउटा चाहिँ जन्म कैदको चाहिँ निर्णय गरेको छ यो अत्यन्त स्वागतयोग्य छ यो अत्यन्त चाहिँ एउटा चाहिँ अन्तर हृदयदेखि चाहिँ हामीले चाहिँ यो सर्वोच्च अदालतलाई चाहिँ हामीले चाहिँ हाम्रो देशको चाहिँ पवित्र न्यायालयलाई चाहिँ हामीले चाहिँ धन्यवाद ज्ञापन गर्नैपर्छ धन्यवाद दिनैपर्छ यो अवस्थामा चाहिँ म मेरो अन्त हृदयदेखि मैले चाहिँ शिर झुकाएर नतमस्तक गएर भएर मेरो देशको न्यायालयलाई मेरो देशको सर्वोच्च निकायलाई मैले चाहिँ हार्दिक सलाम व्यक्त गर्दछु हार्दिक सलाम टक्उँदछु र हो यस्तै चाहिँ यो टिकापुर घटनाका अपराधीहरूले जसरी चाहिँ के अरे चाहिँ अपराधीहरूलाई जसरी सजाय हुँदै आएको छ जसरी चाहिँ टिकापुर घटनाका अपराधीहरूलाई जसरी चाहिँ जेल सजाय भएको छ चा, जसरी चाहिँ साँच्चै चाहिँ पीडितहरूले चाहिँ न्याय पाइरहेको स्थिति छ हो त्यस्तै अहिलेसम्म भएका नैसङ्गिक घटनाहरू अहिलेसम्म भएका चाहिँ नैसङ्गिक हत्याहरू नैसङ्गिक के अरे चाहिँ एउटा कारतापूर्वक गरिएको चाहिँ बलात्कारहरू हो यस्तै यस्तै अपराधीहरूले यस्तै यस्तै हतियाराहरूले यस्तै यस्तो बलात्कारीहरूले क्रमशः ढङ्गबाट टिकापुर घटनामा जो आरोपी थिए उनीहरूले सजाय <laughs> पाएको ठिक हो भन्नुहुन्छ तपाईँ हो यो ठिक भन्छु मैले चाहिँ तपाईँको यति भनिरहँदाखेरि यहाँ चाहिँ एकाथ कुनै तबकाले एकाध कुनै के अरे चाहिँ अमुक तत्त्वहरूले चाहिँ तपाईँको चाहिँ यसलाई चाहिँ एउटा चाहिँ आन्दोलनको रूप दिएर चाहिँ यसलाई चाहिँ बचाउनु पनि खोजिरहेका छन् आन्दोलनको रूप लिएर चाहिँ होइन के अरे चाहिँ यो टिकापुर घटनाका हत्याराहरूलाई चाहिँ कारवाही गरियो भनेदेखि जेल सजाय गरियो भनेदेखि अहिलेसम्मका चाहिँ परिवर्तनकारी आन्दोलनका घटनाहरूका चाहिँ घटनाहरूमा घटेका घटनाहरूलाई किन चाहिँ सर्वोच्च निकायले चाहिँ दोषी प्रमाणित गर्दैन भन्ने खालको एउटा प्रश्न चिन्ह पनि उठेको छ तर घटना पर राजनीतिक परिवेशबाट उब्जिएको घटना थियो यसमा दोषीलाई कारवाही गर्नु हुँदैन भनेर प्राय राजनीतिक दलले भनेका छन् त्यसमाथि तपाईँको पूर्व नेता प्रचण्डले समेत यो कुरो बताउनु भएको छ तपाईँको तपाईँको चाहिँ अब चाहिँ प्रचण्डले त तपाईँको चाहिँ अब चाहिँ एउटा कोडबाट एउटा एङ्गलबाट फेरि चाहिँ उहाँलाई फेरि चाहिँ उहाँको विषय फेरि चाहिँ उहाँ कसरी चाहिँ आफू अलिकति चाहिँ यस्ता कुराबाट चाहिँ अलिकति ब्याक हट्नुहुन्छ तपाईँहरूलाई त्यो कुरा विश्वलाई थाहा था छँदैछ था था मैले यहाँ चाहिँ उजागर गर्नु नपरोस् होइन तपाईँको टिकापुर घटनामा टिकापुर घटनालाई चाहिँ हामीले कसरी हटिहाल्ने उहाँको त्यस्तै छ कि उहाँको अहिलेसम्म चाहिँ कुन पनि कुन कुरामा उहाँले अडान लिनुभएको छ र उहाँको यस्तै यस्तै हुँदै हुँदै नेताको रूपमा उहाँले उहाँ मूलत रूपमा चाहिँ हामीले चाहिँ बान्न सालदेखि भोग्दै भोग्दै आएका छौँ होइन दुई हजार बाहन सालदेखि भोग्दै भोग्दै आउँदाखेरि उहाँको त्यस्तो खालको चाहिँ अडान चाहिँ मैले चाहिँ भेटेको छुइनँ कि त्यो भएर चाहिँ यहाँ पनि उहाँले चाहिँ त्यो खालको चाहिँ आफ्नो प्रस्तुति देखाउनु भएको छ र आफ्नो तर्फबाट त सलामी स्वरूप एक करोड क्षतिपूर्ति समेत दिइसक्नु भएको छ हो हो तपाईँको चाहिँ हो त्यही त भनिक होइन उहाँमा आफ्नोमा अडान छैन ढुलमुलेपन छ अनि फेरि चाहिँ उहाँलाई फेरि चाहिँ हिजो चाहिँ नि दोकालमा चाहिँ बा भुलचुक बस्दा चाहिँ हामीले पनि कहाँ के गर्यौँ कि भन्ने खालको एउटा चाहिँ छुकछुकी पनि छ होइन चाहिँ त्यो कारणले गर्दाखेरि चाहिँ उहाँले चाहिँ यसबाट चाहिँ अलिकति चाहिँ आफूलाई चाहिँ अलि अलि माथि बनाउनु भएको त्यो आफ्नो ठाउँमा छ होइन तर चाहिँ समग्रमा भन्नु पर्दाखेरि चाहिँ टिकापुर हत्याकाण्ड भनेको चाहिँ एउटा साँच्चीकै हत्याकाण्ड हो तपाईँको चाहिँ टिकापुर हत्याकाण्ड भनेको दरबार हत्याकाण्ड जस्तै हो तपाईँको ती टिकापुर हत्याकाण्डलाई हामीले चाहिँ राजनीतिकरण गर्नु हुँदैन रूप रू, रूप दिनु एकदम व्यक्तिगत पूर्वाग्रहले गर्दाखेरि चाहिँ त्यस्तो भएको हो तपाईँको चाहिँ ए बाबा राजनीतिक घटना भनेको त चाहिँ तपाईँको चाहिँ डाइरेक्ट प्रहरीसँग चाहिँ भिडन्त गर्दाखेरि डाइरेक्ट प्रहरीसँग चाहिँ तपाईँको चाहिँ राजनीति के अरे चाहिँ विचारद्वारा चाहिँ निर्देशित भएर राजनीतिक विचारद्वारा गाइडेड भएर कुनै पनि परिवर्तनकारी आन्दोलनमा चाहिँ भाग लिएर सहभागिता भएको उसमा चाहिँ तपाईँ प्रहरीसँग चाहिँ बेटल लड्दाखेरि चाहिँ दोहोरो फाइरिङमा पर्दाखेरि दोहोरो भिडन्तमा पर्दाखेरि प्रहरी मारिएका छन् भने पो त्यसलाई पो राति रूप दिने त दिने तर हो भने त पूर्व नेकपा माओवादीले सत्र हजार मान्छे मार्यो पहिलाका कम्युनिस्टहरूले पनि धेरै मान्छे मारेर आए काङ्ग्रेसले पनि मारेर आए सबैलाई व्यक्तिगत इस्युको रूपमा बनाउनु पर्ने होइन होइन हो तपाईँको तपाईँ तपाईँले भन्नुभएको एक कथासम्म ठिक हो तर यसलाई हिजोको घटना र हिजोका दुई हजार सात सालदेखि अहिलेसम्मका चाहिँ दुई सय चार वर्षको राजतन्त्र फेल्नेसम्मको गणतान्त्रिक आन्दोलनसम्मको घटनाक्रम हेर्दाखेरि विभिन्न घटना छन् तर चाहिँ त्यति बेलाको घटना र यो घटनालाई चाहिँ कम्पेयर गर्न मिल्दैन साथीहरू चाहिँ तपाईँको चाहिँ दुई हजार सात सालदेखिका घटना भनेको दुई हजार सात साल सालको आन्दोलनमा तपाईँको चाहिँ राणा फेल्ने आन्दोलन थियो तपाईँको चाहिँ यो देशमा प्रजातन्त्र ल्याउने आन्दोलन थियो त्यति बेला त हो त चाहिँ एउटा चाहिँ भनिन्छ चाहिँ हामीले हिस्ट्री सुनेका छौँ तपाईँको चाहिँ गाईका पुच्छरहरू पनि काटिए त्यति बेला दुई हजार सात सालको आन्दोलन भन्ने सुनिएको छ होइन तर त्यो त प्रजातन्त्र चाहिँ ल्याउनको लागि तपाईँको चाहिँ त्यति बेलाको राणा शासन फाल्नको लागि गरिएको आन्दोलन थियो नि त अनि त्यसपछि त्यो आन्दोलनमा चाहिँ अब चाहिँ छिटफुट घटना भएका भएका घटनालाई हामीले चाहिँ एउटा तिलको पाहाडको तिलको पाहाडको रूपमा लिनुहुन्न र फेरि चाहिँ त्यति बेला चाहिँ त्यति बेलाको आन्दोलनमा तपाईँको चाहिँ जिउँदै एउटा मान्छेलाई आगो लाएर मारिएको पनि थिएन नि तपाईँको दुई हजार सात सालदेखिको घटनाक्रम हेर्दाखेरि चोखिने राजनीतिक आन्दोलन हुने अरूले गरेको आन्दोलन चाहिँ व्यक्तिगत आन्दोलन हुने अथवा व्यक्तिगत ऋषि हुने त होइन नि त साथीहरू तपाईँको चाहिँ राजनीतिक पार्टीहरूले गरेको आन्दोलन भनेको चाहिँ तपाईँको चाहिँ एउटा मान्छेलाई चाहिँ प्रतिशोधको आधारमा राजनीतिक पार्टीको आन्दोलन भनेको प्रतिरोधात्मक आन्दोलन हुन्छ राजनीतिक पार्टीको आन्दोलन भनेको प्रतिरोधात्मक सङ्घर्ष हुन्छ राजनीतिक पार्टीको आन्दोलन भनेको चाहिँ एउटा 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 प्रतिरोधात्मक क्रान्ति हुन्छ त्यो खालको हुन्छ नि त तपाईँको यो त भनेको त चाहिँ एउटा व्यक्तिगत आधारले चाहिँ तपाईँको चाहिँ कोही मान्छे रिस उठो काहीँ केही भयो भन्ने बित्तिकै चाहिँ कसैको उक्साटमा लाएर कसैबाट चाहिँ निर्देशित भएर कसै कसैबाट परिचालित भएर चाहिँ एउटा चाहिँ निर्दोष परिजवानहरूलाई चाहिँ जिउँदै आगो लाउनु एउटा चाहिँ अठार महिना र डेढ वर्षको चाहिँ बच्चालाई चाहिँ आँगनमा खेलिरहेको बच्चालाई चाहिँ मार्नु भनेको त यो पुरा तार्थपूर्ण नैसङ्गिक एउटा चाहिँ हत्याकाण्ड हो भनेपछि यसलाई हामीले चाहिँ प्रायोजित एउटा चाहिँ अपराधिक समूहहरूको चाहिँ भन्नलाई चाहिँ हामीले केही फरक पर्दैन हो र तपाईँले भनिहाल्नुभयो तपाईँको अहिलेसम्मका राजनीतिक घटनामा चाहिँ कहाँ त्यस्ता ठुला ठुला जगन्य अपराधहरू भयो होला नि होला कहीँ चाहिँ के अरे चाहिँ दाल फुस्दाखेरि घुनपिसियो होलान् तर दुई हजार सात सालदेखिको एउटा के अरे चाहिँ राणा शासन अन्त्य गर्नेदेखिको अहिलेसम्म चाहिँ राजतन्त्र अन्त्य गर्नेसम्मको आन्दोलन हेर्दाखेरि तपाईँको काहीँ पनि त्यस्तो अर्को कायरतापूर्वक घटना भएको हामीले चाहिँ देखेका छैनौँ हिजो दुई सालमा चाहिँ राणा शासन के चाहिँ फाल्नको लागि प्रजातन्त्र ल्याउनको लागि तत्कालीन नेपाली काङ्ग्रेसले हतियार उठायो तपाईँको चाहिँ दुई हजार छ छ के अरे चाहिँ दुई हजार सत्ताइस सालदेखिको के अरे चाहिँ छापा आन्दोलन लगायतका चाहिँ के अरे पञ्चायत फाल्ने आन्दोलनमा पनि अब चाहिँ हतियारहरू उठे तपाईँको चाहिँ एउटा खालको चाहिँ भूमिगत आन्दोलन भयो तपाईँले भनेको अदालतले जे निर्णय गर्यो जे फैसला सुनायो त्यो एकदम सही सुनायो हो यो हाम्रो गरिमामै अदालतले जे निर्णय गरेको छ जे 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 फैसला सुना यो एकदम चाहिँ सकारात्मक कदम हो यो एकदम सकारात्मक स्टेप हो म त अब त्यति मात्रै भन्दिनँ के अरे आलम अफ्ल आलमको घटना र यो घटना एउटै हो अफल आलमले पनि के गरेको छ भनेदेखि जिउँदै मान्छेलाई चाहिँ त्यत्रो चाहिँ चिम्नी चिम्नी इटा भट्टामा हालेको छ तपाईँको चाहिँ अया अया भन्दै भन्दै छटपट्टि छटपट्टि जिउँदो मान्छेलाई चुर्लुममा लगेर चाहिँ चिम्नीको इटा भट्टामा लगेर हो उसलाई पनि छिटोभन्दा छिटो चाहिँ चाहिँ यसरी सजा हुनु पऱ्यो तर खबरदार तर खबरदार रेशम चौधरी जेल गइरहँदाखेरि एउटा शक्तिको आडमा नेपाली काङ्ग्रेसको शक्तिको आडमा तपाईँको चाहिँ के अरे चाहिँ अहिलेको चाहिँ के अरे प्रचण्ड केपिओलीको शक्तिको आडमा खबरदार अफ्तल आलम बस्नेको के अरे बच्ने दुस्साहस हामीले चाहिँ देखेका छौँ बचाउने दुस्सास गरेको हामीले देखेका छौँ ऊ बच्छ कि ऊ चोखिन्छ कि भन्ने हामीले चाहिँ त्यो खालको चाहिँ नजरअन्दाज अड्कलबाजी गरेका छौँ तर खबरदार अफ्तल आलमलाई पनि यस्तै कारवाही होस् अफ्ल आल आलमलाई पनि आजीवन जेलका सजायोस् होस् आजीवन जेल कारावास होस् यदि त्यस्तो भएन भनेदेखि हामी फेरि छोडिदिने निर्दोषले सजाय पाउनु हुँदैन र दोषीले सजायको भागीदार हुनैपर्छ समय दिनुभयो सम्वादको लागि धन्यवाद हवस् यहाँहरूलाई पनि अवसरको लागि धन्यवाद